यति बेला हामी माथि चौतर्फी हमला भइरहेको छ र हामीले यी चौतर्फी विविध प्रकारका हमलाहरू, वैचारिक हमला त्यत्तिकै भएको छ, अरू प्रकारका पनि हमलाहरू भएका छन्। हाम्रो विचारमाथि हमला भएको छ, हाम्रो सङ्गठनमाथि हमला भएको छ। अनि नेकपा एमालेको महाधिवेशनमा ब्यानर देखिए अरे, झन्डा देखिए अरे, अलिक तामझाम देखियो अरे, नेतृत्वका विरुद्ध होइन समर्थनमा कार्यकर्ता बोलेको देखियो अरे, अनि छाती पिट्छन् विरोधीहरू। यो हाम्रा विरुद्धको हमलाको विभिन्न रूप हो। हामी व्यक्ति पूजक होइनौँ, मूर्ति पूजक होइनौँ। हामी धर्मान्धतामा विश्वास गर्दैनौँ। सँगसँगै हामी केमा विश्वास गर्छौँ भने कमिटी प्रणालीमा विश्वास गर्छौँ, सामूहिक नेतृत्वमा विश्वास गर्छौँ, छलफलबाट निष्कर्षहरू निकाल्ने कुरामा विश्वास गर्छौँ। हामी अध्ययनका साथ छलफलमा जोड्छौँ। हामीले प्राप्त गरेका अध्ययनहरूलाई फेरि व्यवहारमा लगेर व्यवहारको कसीमा तिनलाई सही छ कि गलत प्रयोग गर्छौँ, परीक्षण गर्छौँ। त्यसबाट आएका निष्कर्षहरूलाई हामी ती निष्कर्षहरूमाथि आधारित भएर नयाँ, आवधिक र सकेसम्म निर्भुल निष्कर्षहरू निकाल्छौँ। त्यसरी हामी अगाडि बढ्छौँ सामूहिक प्रयासका साथ। बार्बरिकले महाभारतको युद्धमा कृष्णको चक्र मात्रै चलेको देखेको थिएँ, अरू केही देखेको थिएन भने जस्तो कसैले चक्र चलाएर नेपाल जितिने होइन। हामी सबैका साझा सक्रियता, साझा प्रयास, साझा अध्ययन, साझा आन्दोलनबाट हामी देशमा परिवर्तन ल्याउन सक्छौँ। यो कुरा नेकपा एमाले जति कमसेकम नेपालमा अरूले बुझेका छैनन्। नेकपा एमाले अरूले भन्दा बढी बुझेको छ। यसको अर्थ आन्दोलनमा तल्ला कमिटी, माथला कमिटी हुँदैनन्, कमिटीमा नेतृत्व हुँदैन, लामो सङ्घर्षबाट अनुभवहरूबाट खारिएर नेतृत्व निर्माण भएको हुँदैन र नेतृत्वको वरिपरि आन्दोलन गोलबन्द भएको हुँदैन भन्ने कुरा पनि साँचो होइन। अहिले एउटा विगतमा लामो समय तीव्र हमलाको सिलसिला चल्यो। जब पहिलोपल्ट मेरो नेतृत्वमा सरकार बन्यो, नाकाबन्दीको डटेर मुकाबला गरियो। उत्तरतर्फबाट पनि पारवन र यातायातका सम्झौताहरू भए। त्यसपछि त्यति बेला नेतृत्वका विरुद्ध उधम खोइरो खन्ने काम भयो, खुइल्याउने कोसिसहरू भए। यति निकममा सरकारै हुँदैन भन्ने हल्ला चलाइए र यसपल्ट संविधान जारी भएपछि भएको निर्वाचनबाट बनेको पहिलो सरकार हामीले बनाएको र हाम्रो मेहनतले, हाम्रो परिश्रमले, हाम्रा सही नीतिहरूले जनतामा हामी जान सक्यौँ। जनताले हामीलाई विश्वास गर्नुभयो र अरूभन्दा बढी भोट, बढी मत, बढी सिट दिएर हामीलाई अनुकूलता प्रदान गर्नुभयो। त्यो अनुकूलता विभिन्न ढङ्गले मिलाएर हामीले चुनावी तालमेल गरेर, पार्टी एकता गरेर सुदृढ स्थिति बनायौँ र अन्तर्राष्ट्रिय क्षेत्रमा, राष्ट्रिय क्षेत्रमा, आन्तरिक रूपमा, बाह्य रूपमा, सामाजिक विकासको सन्दर्भमा अथवा भौतिक विकासको सन्दर्भमा, पूर्वाधारको विकासको सन्दर्भमा अथवा मानवीय संसाधनको विकासको सन्दर्भमा हामीले असाधारण उन्नति र प्रगतिहरू गर्यौँ। मानवाधिकारका ठुला कुरा मात्रै गरेनौँ हामीले। मानवाधिकारको सन्दर्भमा हामीले
सडकमा बालबालिका, टुराटुरी बालबालिकाहरू सडकमा रहन नपरोस्। अभिभावक बिन भएर हाम्रा छोराछोरीले खाते भनिएर बस्न नपरोस् भनेर हामीले तिनको उद्धार गर्ने बाटो समाज। ज्येष्ठ नागरिकहरू अलपत्र, परित्यक्त वा बेसहारा भएर सडकमा लम्पसार पर्न नपरोस् भनेर तिनको व्यवस्थाको प्रबन्ध हामीले गर्यौँ। सडक मानव भएर, सहयोग अपेक्षी भएर, भिखमङ्गा भएर हिँड्न नपरोस् भन्ने कुरासम्मको व्यवस्था हामीले गर्यौँ। अपाङ्गता भएका व्यक्तिहरू, अशक्त व्यक्तिहरू जो शारीरिक रूपले केही गर्न सक्दैनन् उनीहरूलाई सम्मानपूर्वक जिउन पाउने अवस्थाको प्रत्याभूति गर्ने तर्फ हामी लाग्यौँ। प्रतिक्रियावादीहरू छक्क परे। सडक बालबालिका पनि हटाइँदैछ, भिखमङ्गा पनि हटाइँदैछ, ज्येष्ठ नागरिकहरूको प्रबन्ध पनि हुँदैछ, बालबालिकाले अभिभावक पनि पाएका छन्, ज्येष्ठ नागरिकहरूले सहारा पनि पाएका छन्, बाटा पनि बनेका छन्, पुल पनि बनेका छन्, मेलम्चीको पानी काठमाडौँ पनि झरेको छ, थुप्रै ठाउँमा खाने पानीहरू आयोजना पुगेका छन्, विद्युत पुगेको छ, टेलिफोन विस्तार भएको छ, 4G पुगेको छ। काठमाडौँ जस्ता शहरका अत्यन्तै अशोभनीय देखिएका टेलिफोनका तारहरूको गुजुल्टाहरू भुइँमुनि लानका लागि भुइँमुनि पाइप ओछ्याउने कामहरू भइरहेको छ। अचम्म परे मान्छे। रानी पोखरी पनि बन्दैछ, धरहरा पनि बन्दैछ, बाटो पनि बन्दैछ, घरहरू पनि बन्दैछन्, भत्किएको पुनर्निर्माण पनि हुँदैछ, भूकम्पबाट भत्किएको पुनर्निर्माण पनि हुँदैछ, अरू नयाँ निर्माण पनि हुँदैछ। कसरी बन्छ यो? नेकपा एमाले सरकारमा आएपछि यो सबै एकैचोटि हुन्छ कसरी? छक्क परे मान्छेहरू। अनि आत्तिएर कुनै ठाउँ रहेन उनीहरूको। हामी जस्तो यो गर्छौँ भन्न सक्दैनन् उनीहरू। हामीले यो गर्छौँ, यो दिशा हो हाम्रो, यो लक्ष्य हो हाम्रो, यो गन्तव्य हो, यो बाटोबाट हामी जान्छौँ भनेर हामी भन्छौँ। अरू शक्तिहरूले त्यो भन्न सक्दैन। अरू शक्ति त हाम्रो आलोचना गरेर, आलोचना पनि कुनै आधारयुक्त आलोचना होइन। अरूका समयमा ल्याइन्छन् वाइड बडी जेट विमान, अनि खोइ वाइड बडीको हिसाब बन्छ, अर्काले खरिद गरेको वाइड बडी। अरूले गरेका कामहरूको हामीलाई जिम्मा लगाइन्छ, अनि एउटा डिजीले गर्ने कामको जिम्मा हाम्रो टाउकोमा थोपर्न खोजिन्छ। यस्तो महामारीको बेला छ, जसरी पनि औषधि ल्याउनु पर्नेछ, जसरी पनि सामग्री ल्याउनु पर्नेछ, त्यस्तो बेला अनि ओम्नी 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 भनेर एउटा हल्ला चलाइन्छ। ओम्नी। मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भने ओम्नीको छानबिन गर्नुहोस्, अरू निकायहरूलाई भने ओम्नीको छानबिन गर्नुहोस्, संसदीय समितिलाई भने ओम्नीको छानबिन गर्नुहोस्। यी सबै कुराहरू के हुन् भने हामीलाई बदनाम गर्न र जनताको नजरमा हामी जसरी स्थापित हुँदै गयौँ हाम्रा राम्रा कामहरूले गर्दा त्यो कुराबाट हामीलाई जनताको नजरमा गिराउने खराब मनसाय, गलत नियतका साथ यी कामहरू भए। कमरेडहरूलाई थाहा छ। यी सब कुराहरूलाई चिरेर हामी आएका छौँ। अघिल्लोपल्ट प्रतिनिधि सभामा राजीनामा दिँदै गर्दाखेरि मैले भनेको थिएँ, कहिले कहिले देशको आवश्यकता र संसदको अङ्कगणितका बीचमा मेल खाँदैन, फरक पर्छ। यसपल्ट पनि त्यही भएको। सजिलैसँग देशको आवश्यकता र संसदीय अङ्कगणितमा मेल नखाने स्थिति बनाउन सकिँदैन थियो। त्यसकारण पहिलो त हाम्रै पार्टीभित्र समस्या खडा गर्नु पर्थ्यो। समस्या खडा गरियो। प्रतिवेदनले स्पष्ट रूपमा भनेको छ, केही स्वार्थी, केही महत्त्वाकांक्षी, केही ईर्ष्यालु, केही डाही र कुण्ठाग्रस्त मान्छेका विकृत मनोदशाले गर्दा हामीले एउटा उचाइमा पुर्याइसकेको पार्टी आन्दोलन र उपलब्धिलाई बन्चरो प्रहार हुने काम हो। के बिग्रिएको थियो र तमासा गर्नु परेको थियो। अहिले मात्रै होइन, अगाडिदेखि कहिले प्रधानमन्त्रीको राजीनामा गर भनेको छ, कहिले अध्यक्षले राजीनामा गर भनेको छ। किन राजीनामा गर्ने थाहा छैन। यस्ता कुराहरूबाट
त्यो सिलसिला हुँदै हामी आयौँ। 19 पृष्ठ लामो नकली झुटा आरोपहरूको एउटा पुलेन्दा पेश गरेर बदनाम गर्ने काम हो। एकीकरण गर्न हिँडेका हामी 3 महिनाभित्र एकीकरण टुङ्ग्याउने भनिएको थियो। 3 महिनाभित्र एकीकरण टुङ्ग्याउने कुरा त छोडिदिउँ, 3 महिनाभित्र एकीकरण टुङ्ग्याउने होइन, 3 वर्षमा पनि एकीकरण टुङ्गिएन। गएको चैत्र 25 देखि 30 मा महाधिवेशन गर्ने भनेका थियौँ हामीले। 10औं महाधिवेशन, एकताको महाधिवेशन, एकताबद्ध ढङ्गले जाने। कार्तिकको अन्तिममा गएर अध्यक्ष र प्रधानमन्त्रीलाई हटाउनका निम्ति एकीकरणको बाटो छोडेर सत्ता गुटबन्दीका बाटोबाट पार्टीलाई ध्वस्त पार्ने प्रयास भयो। त्यसलाई पनि हामीले जोगाएर ल्यायौँ। नेकपा एमालेका देशभरिका विदेशमा समेत रहेका तमाम कार्यकर्ता कमरेडहरूलाई, नेता कमरेडहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, जसले अत्यन्तै विकट स्थितिमा पार्टीलाई जोगाएर ल्याउनु भयो, बचाएर ल्याउनु भयो र जस्ताको तस्तै ठाउँमा पार्टीलाई उभ्याउनु। तपाईहरू ती कार्यकर्ताहरूका प्रतिनिधि नेता, प्रतिनिधि पात्रका रूपमा यहाँ हुनुहुन्छ। म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु, धेरै धेरै, जसले पार्टी बचाएर ल्याउन ठुलो योगदान गर्नु। यो सचेतनता ज्यादै महत्त्वपूर्ण कुरा छ। अब हामी आगामी दिनमा हाम्रा अगाडि हामी धेरै अल्मलिनु हुँदैन। कहिले कहिले सिद्धान्त र व्यवहारमा हामी अल्मलिन्छौँ। विरोधीले थप्पड हानिसक्छ गालामा, अनि हामी शास्त्र पल्टाउन थाल्छौँ। शास्त्रले के भन्छ, यो गालामा हान्ने विरोधी हो कि होइन? यो गालामा हान्नेलाई विरोधी शास्त्रले मान्छ कि मान्दैन? शास्त्र पल्टाउन थाल्छौँ। यति साह्रो शास्त्रवादी हुनुपर्ने जरुरी छैन। जो तपाईसँग लडिराखेको छ त्यो विरोधी हो, जो तपाईसँग लडेको छैन, सँगै काम गरिराखेको छ, त्यो मित्र हो। हाम्रो पार्टीका बिग्रिएका मान्छे को हुन्? जो छोडेर गए, जो यहाँ छन् सप्रिएका हुन् भन्ने प्रमाण योभन्दा बढी केही चाहिन्छ? छर्लङ्ग छ नि। त्यसकारण हाम्रा विरोधी को हुन्? जो हामीसँग लडिरहेका छन्। हाम्रो सरकार ढाल्न जसले भूमिका खेले, जसले हामीलाई प्रतिपक्षमा पुर्याए, कम्युनिस्ट सरकार ढालेर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु अग्रगमन र क्रान्तिकारिता हो भनेर गए। नेकपा एमालेको सरकार ढालेर क्रान्ति गर्यौँ भने यो पार्टी काम लाग्दैन अरे, यो पार्टी काम लाग्दैन अरे भनेर केही मान्छेले गएर निर्वाचन आयोगमा एउटा नयाँ पार्टी फेरि दर्ता गरी खेले। त्यो दर्ता गरी खेलेको हुनुपर्छ। यो कुनै नयाँ पार्टी, यस्तो 100 वटा भन्दा बढी पार्टी बनाएको थिए। त्यो 100 वटा भन्दा 33 वटा आएका थिए। 33 वटाबाट अहिले संसदमा उपस्थित 4 वटा कतिवटा पार्टी छ, अरू 4-5 वटा होला। अरू अहिले फेरि दर्ता गर्ने सिलसिला पनि चलेको छ। यस पार्टीबाट, यो पार्टीले देशलाई कहाँबाट कहाँ पुर्यायो भन्ने कुरा देख्दा देख्दै यसलाई सिद्ध्याउनु पर्छ र अर्को पार्टी खोलेर त्यसबाट बनाउँछु भन्ने, त्यो पनि कस्तो भन्दा, मैले सुनेको थिएँ गाईको पुच्छर समातेर बैतरणी तर्छन् अरे भनेर। अर्को के को पुच्छर समातेर बैतरणी तर्न खोज्यो कसैले, सुनेको थिएन। अहिले अर्कै पुच्छर समातेर बैतरणी तर्ने खेल तपाईँ हामीले देखेका छौँ। हामी कुनै अन्यलमा अलमलमा पर्न पर्दैन। हाम्रै पार्टीका कतिपय साथीहरू सम्पर्क सम्बन्धले गर्दा, भ्रमले गर्दा, लोकल स्थानीय अन्तर्विरोधले गर्दा कतिपय कुराले
पार्टीबाट अलग भएका, अलमलमा परेका, भ्रममा परेका, तानेर लगिएका हुन सक्दछन्। त्यस्ता साथीहरूलाई फर्काउनुपर्छ। माथिबाट पनि हामी प्रयास गर्छौँ, तल सबैतिरबाट पनि अलमलिएर गएका साथीहरूलाई, भ्रममा परेका साथीहरूलाई फर्काउनका लागि प्रयास गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। जनतालाई अलमल्याउन खोज्छन्, भ्रममा पार्न खोज्छन्। आज भर्खर यस महाधिवेशनको क्रममा आज भर्खर मात्रै सयौं पुराना स्थापित विभिन्न पार्टीका नेता कार्यकर्ताहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। झन् भ्रममा पार्छन्, झन् स्पष्ट हुन्छ। झन् भ्रममा पार्छन्, झन् स्पष्ट हुन्छ। एमालेलाई कमजोर पार्न खोज्छन्, झन् एमालेमा मान्छेहरूको ओहिरो लाग्छ। अहिले हामीलाई चाहिएको कम्तीमा 51% नेपाली नेकपा एमालेको पक्षमा छ भन्ने कुरा हामीलाई चाहिएको। अहिले कम्तीमा 51% नेपाली नेकपा एमालेको पक्षमा छ र यो सम्भव छ। तपाईँ हामी हाम्रा महान विचारहरू, महान उद्देश्यहरू, देशभक्तिपूर्ण सोचहरू, लोकतान्त्रिक सोचहरू, परिवर्तनकारी सोचहरू, विकासमुखी सोचहरू र समृद्ध नेपाल, सुखी नेपालीको सर्वोपरि राष्ट्रिय आकांक्षा जो हाम्रा ऋषिमुनिहरूले पनि भनेका थिए, सर्वे भवन्तु सुखिनः। मान्छे के चाहन्छ भन्दा सुख चाहन्छ। हाम्रा ऋषिमुनिहरूले हजारौं वर्ष अगाडि त्यो पत्ता लगाएका थिए। हो त्यही सर्वे भवन्तु सुखिनः, सबै सुखी हौँ। त्यसका लागि समृद्धि चाहिन्छ, अधिकार सम्पन्न हुनुपर्छ जनता। अधिकार सम्पन्न जनता, अधिकार सैद्धान्तिक मात्रै होइन, अवसर पनि त्यहाँ अधिकारसम्म पुग्ने अवसर सबैले प्राप्त गर्नुपर्छ। अवसर प्राप्त भएको जनता त्यो हुनुपर्दछ। त्यसै गरेर अधिकार र अवसरमा, उपलब्धिहरूमा सबैको समान हिस्सेदारी चाहिन्छ, सबैको सहभागिता चाहिन्छ, साझेदारी चाहिन्छ। उपलब्धिहरूको हकदार सबै हुनुपर्दछ, अर्थात् सामाजिक न्याय र समानता हुनुपर्दछ। समानता सहितको समृद्धि, त्यो हामीले खोजेको कुरा हो। हामीले भन्न सक्छौँ, जनवाद भन्न सक्छौँ, समाजवाद भन्न सक्छौँ, समाजवाद उन्मुख भन्न सक्छौँ, समाजवाद भन्न सक्छौँ, उन्नत स्तरको, प्रारम्भिक स्तरको समाजवाद। आम गाउँघरका दाजुभाइ दिदीबहिनीहरूले उन्नत स्तरको समाजवाद, अलिक तल्लो स्तरको समाजवाद, उन्मुख समाजवाद, जनवाद, यो सबै के चाहिँ हो, कस्तो कस्तो हुन्छ, कति लामा सिङ कति लामा कान थाहा पाउँदैन। जनताले थाहा पाउने गरी हामीले भन्ने कुरा चाहिँ के हो भने, हाम्रो देश विकास हुनुपर्छ, यहाँ सुशासन हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ र समृद्ध देश हुनुपर्दछ। हरेक नेपालीले रोजगारी पाउने, हरेक नेपालीले खान बस्न ठाउँ पाउने, त्यो हुनुपर्दछ। हरेक नेपालीले खान पाउनु पर्यो, लाउन पाउनु पर्यो, बस्ने आवास पाउनु पर्यो, छोराछोरी पढाउन सक्ने अवस्था हुनु पर्यो, बिमारी हुँदा औषधि उपचार पाउनु पर्यो, अकाल मृत्यु हुनु भएन र सुविधा सम्पन्न जीवन बाँच्दै जान पाउनु पर्यो। समान अधिकारको शान्तिपूर्ण समाज हुनु पर्यो। सबैले विकासको अवसर पाउनु पर्यो। कहीँ असुरक्षा, अशान्ति हुनु भएन। भयरहित वातावरण हुनु पर्यो, भय नभएको, भयमुक्त वातावरण जहाँ मान्छे ढुक्कले बाँच्न सकोस्। कसैबाट मेरो अधिकार खोसिन्छ कि मेरो सम्पत्ति खोसिन्छ कि ममाथि हमला हुन्छ कि मेरो ज्यान मारिन्छ कि अथवा ममाथि कुनै खतरा हुन्छ कि, यस्तो कुनै प्रकारको चाहिँ त्रास नहुने खालको वातावरण बनाउनु पर्यो। यो हामीले अहिले भनेको समाजवाद उन्मुख त्यही हो। सम्मानजनक जीवन जिउन पाउनु पर्यो, हामीले बनाउन खोजेको त्यो हो। त्यही कुरा चाहिँ जनताले बुझ्छ। लोकतन्त्र
खाली राजनीतिक मात्रै होइन, राजनीतिक अधिकारको मात्रै कुरा होइन, यो आर्थिक अधिकारसँग सम्बन्धित, जीवनसँग सम्बन्धित, उसको आवश्यकतासँग सम्बन्धित, जैविक र मानवीय आवश्यकताहरूको यथोचित परिपूर्ति हुने कुरासँग सम्बन्धित त्यो हुनु पर्यो। त्यो कुरा जनताले बुझ्छ। हामीले समाजवाद बुझाउँदा, पूर्ण लोकतन्त्र भनेर बुझाउँदा एक पक्षीय लोकतन्त्र मात्रै होइन, राजनीतिक अधिकारको मात्रै होइन, समग्र सामाजिक क्षेत्र र मानव जीवनलाई समेट्ने सम्पूर्ण कुरा, वातावरणदेखि लिएर अरू अनेक पक्षहरूसम्मलाई समेटेको लोकतन्त्र। हामीले भनेको लोकतन्त्र यो र यसरी हामी समृद्धितर्फ जान्छौँ। यी कुरा हामीले भन्न खोजेका हौँ। धेरै जटिल बनाउनु आवश्यक छैन। धेरै जटिल बनाएर जनताका बीचमा हामीले छलफल गर्दा केही सैद्धान्तिक, केही वैचारिक, केही परम्परागत शब्दावलीको प्रयोग गर्न सक्छौँ। तर जनताका बीचमा जाँदा त्यो भनेको के हो भनेर मूर्त चित्र हामीले कोर्न सक्नुपर्दछ। के हो समाजवाद उन्मुख भनेको? बाटो बनाउँदैछौ समाजवाद उन्मुख भन्छौ नि भनेर। हो, यो बाटो बनाउनु पनि समाजवाद उन्मुख हो, पुल बनाउनु पनि समाजवाद उन्मुख हो, खानेपानी गाउँ गाउँमा पुर्याउनु समाजवाद उन्मुख हो, स्कुल राम्रा बनाउनु, आजको जीवन उपयोगी प्राविधिक शिक्षा सहितको बेरोजगार हुने शिक्षा होइन, रोजगारी दिने शिक्षा, यो हो समाजवाद उन्मुख। कृषिको आधुनिकीकरण हो समाजवाद उन्मुख हुने कुरा। कृषिको बजारीकरण हो, व्यवसायिकीकरण हो, मेसिनीकरण हो, कृषि आधारित उद्योगहरू स्थापना गर्दै जाने र त्यहाँबाट ठुलो मात्रामा उद्योगहरू अगाडि बढाउने कुरा हो यो समाजवाद उन्मुख भनेको। समाजवाद उन्मुख भनेको सामाजिक अभियान सञ्चालन गर्नु हो, जागरणको, आधुनिक चेतको, वैज्ञानिक चेतको। समाजवाद उन्मुख भनेको बोक्सी लाग्छ भनेर, मेरा त घरमा बिरामी छन्, बोक्सी लागेछ भनेर अन्धविश्वासमा हिँड्नु होइन। अन्धविश्वासका विरुद्ध जागरण अभियान, पछौटेपनका विरुद्ध जागरण अभियान, पछौटे प्रविधिका विरुद्ध आधुनिक प्रविधि, पुराना कुराहरू मात्रै प्रयोग गर्ने परम्पराका नाउँमा होइन, आधुनिक प्रविधि विज्ञान यसको प्रयोग गर्दै जाने, यो हो समाजवाद उन्मुख। हामीले यी कुराहरूलाई, हामीले डिजिटल नेपाल भन्यौँ, अर्को भन्यौँ, यी किन? यी कुराहरूले हामीलाई अगाडि यसरी लिएर जान्छ समाजवादतिर। समाजवादतिर लानका लागि हामीले हाम्रो पर्यटन क्षेत्रलाई यसरी विकास गर्नुपर्छ। पर्यटनको विकासबाट समाजवाद उन्मुख कसरी हुन्छ? कुन ठाउँबाट हुन्छ भन्दा हामीले हरेक क्षेत्रबाट, हरेक ठाउँबाट समाजवाद उन्मुख काम गर्न सक्छौँ। समाजवादतर्फ समाजलाई लाने काम गर्न सक्छौँ। त्यो कुरा हामीले जनतामा बुझाउनुपर्छ। अवश्य नै आज राष्ट्रिय पुँजीको विकास, बाह्य दलाल पुँजी जो उत्पादनमूलक हुँदैन, रोजगारी दिए पनि अत्यन्त सानो रोजगारी देला, तर रोजगारीमूलक हुँदैन, रोजगारी सिर्जना गर्ने खालको हुँदैन, उत्पादनमूलक हुँदैन र कमिसनमा बढ्ता जोड दिन्छ, कमिसन एजेन्टको रूपमा काम गर्छ, कानुन छल्छ, कालो धनको रूपमा काम गर्छ र त्यसले ब्युरोक्रेसी, राजनीति वा राजनीतिक तहहरूलाई प्रयोग गर्छ, दुरुपयोग गर्छ। त्यसको आडमा आफ्नो अनुचित धन्दा चलाउँछ, अनुचित मुनाफाखोर कालो धन्दा चलाउँछ। त्यसलाई हामी एजेन्ट या कमिसन खोरी र कालो धनको रूपमा बुझ्छौँ। त्यस्तो धन समाज विकासका निम्ति, समाजका उत्पादक शक्तिहरूको विकासका लागि, उत्थानको लागि
तिनीहरूले उत्पादक शक्तिहरूलाई सक्षम सबल बनाउन, तिनीहरूलाई आत्मनिर्भर बनाउन मद्दत गर्दैन। त्यसले असमानताको खाडल बनाउँछ। पर क्यापिटा इन्कम, जीडीपी हेऱ्यो भने देश धनी भयो भन्ने देखिन्छ, किनभने केही मान्छेहरूका हातमा खरबौँ थुप्रिन्छ र बाँकी गरिब हुन्छ। त्यसले एउटा नक्कली तथ्याङ्क खडा गर्छ, नक्कली चित्र खडा गर्छ देशको। देश गरिब हुन्छ तर त्यसले चित्र चाहिँ धनीको खडा गर्छ, किनभने केही मान्छेहरू धनी यति धनी हुन्छन् कि तिनीहरूसँग दामासाही बाँड्दा हामीसँग हुँदै नभएको पैसा पनि सम्पत्ति पनि हामीसँग छ कि जस्तो देखिन्छ। त्यो नक्कली एउटा कृत्रिम कुरा हो। त्यो कृत्रिम अर्थतन्त्र, कृत्रिम सम्पन्नता, त्यो समाजवादी हुँदैन, बिल्कुल पुँजीवादी, व्यक्तिवादी पुँजीवादी हुन्छ त्यो। त्यसर्थ हामी राष्ट्रिय पुँजीको विकास, जनपुँजीको विकास, आम जनताको जीवनस्तर माथि उठाउने सामाजिक विकास, यसमा विश्वास गर्छौँ, त्यसका लागि लाग्छौँ र सिङ्गो सामाजिक जीवन माथि उठाउने समाजवादी तरिका हो। यसै कारण हामीले नारा दियौँ, नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। पुँजीवादी देशले आफ्ना देशमा त्यस्तो नारा दिन सकेका छैन अहिलेसम्म जो हाम्रो सरकारले दियो। नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। सबभन्दा ठुलो मानव अधिकारको प्रत्याभूति त्यो हो। सबभन्दा ठुलो समाजवाद उन्मुख, सबभन्दा ठुलो मानवतातर्फको प्रस्थान बिन्दु यहाँनिर हो। त्यसकारण हामीले समाजवाद उन्मुख काम गरेका छौँ र गर्दै जानेछौँ। हाम्रो यस प्रकारको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक कार्यक्रम, नीति कार्यक्रम, तदनुसारका योजना र पक्षहरूमा, तत्सम्बन्धी टार्गेटहरूमा मैले विश्वास लिएको छु। कमरेडहरू अवश्य नै स्पष्ट हुनुहुन्छ। हामी यसमा स्पष्ट हुनु जरुरी छ। हामीलाई सङ्कट आइपरेको थियो विश्वव्यापी रूपमा विक्रम सम्वतको 1990 अथवा भन्ने हो भने 48 सालतिर। 47-48 साल विश्व राजनीतिमा, विक्रम सम्वतको 47-48 साल विश्व राजनीतिमा यस्तो समय थियो जति बेला प्रगतिवादी आन्दोलन, समाजवादी आन्दोलन, सोभियत सङ्घको विघटन र पूर्वी युरोपको एक ढङ्गको विखण्डन, विलयन के भनौँ, त्यसबाट एउटा बहुतै ठुलो गम्भीर धक्का र प्रतिकूल स्थिति त्यो बनेको थियो। त्यस स्थितिमा धेरै मान्छेले, हाम्रै देशकाले पनि धेरैले कम्युनिस्ट आन्दोलनको झन्डा फ्याँके। मार्क्सवादी दर्शन भन्न हिम्मत गरेनन्। मार्क्सवादी दर्शनको खोइरो खन्न थाले, झन्डा फ्याँके, ध्येय फ्याँके, उद्देश्य फ्याँके, गन्तव्य फ्याँके, समाजवाद फ्याँके र पुँजीवादको भजन गाउन थाले। केही अडे तर ढङ्ग पुर्याएनन् र सफल हुन सकेनन्, सफलतातिर जान सकेनन्। हाम्रो पार्टीले जननेता मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवाद, जो अत्यन्तै मार्क्सवादको सृजनात्मक प्रयोग, मार्क्सवादी दर्शनको राजनीतिमा, समाजशास्त्रमा, अर्थतन्त्रमा मार्क्सवादी दर्शनको सृजनात्मक प्रयोग जनताको बहुदलीय जनवादले गर्यो। मार्क्सवादी लेनिनवादी सिद्धान्तको व्यवहारमा नेपालको तत्कालीन र विश्व राजनीतिक स्थितिमा, तत्कालीन स्थितिमा अत्यन्तै प्रभावकारी ढङ्गले सजीव कसरी आजको मार्क्सवाद लेनिनवाद भनेको के हो? अघि मैले भने चाहिँ मार्क्सवादी दर्शन, मार्क्सवादी राजनीतिक अर्थशास्त्र, मार्क्सवादी समाजशास्त्र, त्यसलाई तत्कालीन विश्व अवस्था
र नेपालको अवस्थामा त्यसलाई कसरी प्रयोग गर्ने, कसरी सृजनात्मक ढङ्गले प्रयोग गर्ने, त्यसको एउटा नयाँ सोच, नयाँ चिन्तन, नयाँ बाटो नेकपा एमाले दियो जनताको बहुदलीय जनवादको रूपमा। यो कुनै लहरबाजी होइन, यो यसो कुनामा बसेर एउटा केही नयाँ चिज दिनु पर्यो, देशलाई केही नयाँ चिज दिउँ कि भनेर विचार घोत्लिएर यसो केर्दै गर फुत्त निक्लिएको चिज होइन। वर्ग सङ्घर्षको दौरानमा कति कठिन वर्ग सङ्घर्ष, इतिहासको एउटा लामो समयपछिको साह्रै कठिन वर्ग सङ्घर्षको पेचिलो मोडमा जनताको बहुदलीय जनवाद वर्ग सङ्घर्षको त्यस मैदानबाट निस्कियो, जसले त्यस अवस्थामा पनि अन्तर्राष्ट्रिय र राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई कसरी सही ढङ्गले जीवित राख्न सकिन्छ, अगाडि बढाउन सकिन्छ, सुदृढ गर्न सकिन्छ र विजयी बनाउन सकिन्छ, यो कुराको तय गर्यो र तदनुसार शङ्खघोष पनि गर्यो। जनताको बहुदलीय जनवादको महत्त्व यस कुरामा छ। आज अलिअलि कता कता अलमल पर्न खोजिया देखिन्छ कहीँ कहीँ। यो कार्यक्रम हो कि सिद्धान्त हो कि, कार्यक्रम हो भने सिद्धान्त होइन, सिद्धान्त हो भने कार्यक्रम होइन जस्तो। यो कार्यक्रम पनि हुनसक्छ, सिद्धान्त पनि हुनसक्छ, सिद्धान्त पनि हो, कार्यक्रम पनि हो। यसभित्र दर्शनका पक्षहरू पनि छन्। पाइला सार्नु र हिँड्नु उही कुरा हो। पाइला सार्दै गएर हामी हिँड्दै जान्छौँ, हिँड्दै जाँदा यात्रा हुन्छ। अब कार्यक्रम यस्तै हो। हाम्रा दैनन्दिन गतिविधि, आवधिक गतिविधि र एउटा खास निश्चित गन्तव्यसम्मको गतिविधि, त्यसलाई हामी कार्यक्रम भन्छौँ। निश्चित अवधिसम्मको गतिविधि, यस्ता कार्यक्रम, यस्ता नीति गतिविधिहरूको श्रृङ्खलामा जब त्यसले सहीपना स्थापित गर्दछ अनि त्यसलाई सिद्धान्त भन्छौँ। जनताको बहुदलीय जनवादको कार्यक्रम कार्यान्वयनको सन्दर्भमा त्यति बेला सैद्धान्तिक पक्ष त्यहाँ नभएका होइनन्। पाँचौं महाधिवेशनमा जननेता मदन भण्डारीले कार्यक्रम प्रस्तुत गरिरहँदा त्यहाँ सैद्धान्तिक पक्ष नभएका होइनन्, तर हामीले त्यसलाई कार्यक्रमको रूपमा त्यहाँ प्रस्तुत गऱ्यौँ। त्यसले विरोधीहरूका हामी माथिका सम्पूर्ण हमलाहरूलाई निस्तेज गरिदियो, हामी माथिका आरोपहरूलाई निष्प्रभावी बनाइदियो, हामी माथिका हमलाहरू निस्तेज भए। महाभारतको युद्ध सिद्ध कतै रामायणको टेलिसिरियल हामीले हेऱ्यौँ भने यताबाट द्रोणले बाण हान्छ, उताबाट अर्जुनले बाण हान्दा बाणहरू बीचमा काटिन्छन्। हामी माथि हानेका बाणहरू हामीले त्यसै गरेर आकाशमै काटिदियौँ। हामी माथि चलाइएका क्षेप्यास्त्रहरू, अहिले भर्खर हामीले इजरायल र उसको प्यालेस्टाइन र इजरायलको द्वन्द्वमा हेऱ्यौँ। एउटाले रकेट छोड्छ, अर्काले ड्रोन छोडेर त्यसलाई काटिदिन्छ र ती सबै क्षेप्यास्त्रहरू चाहिँ निष्प्रभावी हुन्छ। हामी माथि अनेक क्षेप्यास्त्रहरू प्रहार भए, तर हामीले ड्रोन छोडेर क्षेप्यास्त्रहरूलाई काट्दै गयौँ। उताका बाणलाई बाणले काट्ने, द्रोण क्षेप्यास्त्रलाई द्रोणले काट्ने, स्टार वार जस्तै भयो। एक ढङ्गको स्टार वार, सैद्धान्तिक वार, वैचारिक वार, राजनीतिक वार। त्यो वार हामी अहिलेसम्म के स्पष्ट छैन र? दुनियाँबाट कम्युनिस्ट सिद्धान्त सिद्धियो, मार्क्सवाद सिद्धियो, सबै चिज सिद्धियो भनेर अनेक प्रकारका डेभिएसनहरू आए, अनेक प्रकारका कुराहरू आए। मार्क्सवाद अब हिजोको विषय भयो भने, कसैले इतिहासको अन्त्य भने, कसैले सिद्धान्तको अन्त्य भने, कसैले के को अन्त्य भने, कसैले समाजवादको अन्त्य भने, कसैले अनेक कुराहरू भने। त्यस्तो बेलामा नेकपा एमाले
आज नेकपा एमालेलाई सरकारबाट ढाल्न दुनियाँ लाग्नु पर्यो। दुनियाँ एकपल्ट सरकारबाट ढाल्नका लागि। यो एउटा अनुभव हो। लडाइँमा कुस्ती खेल्दाखेरि खलिफालाई अलिकति थप्पड लागेन भने, अलिकति ड्याममा लागेन भने, बक्सिङ खेल्दाखेरि विपक्षीको अलिकति मुक्का लागेन भने उसले सतर्कता पनि अपनाउँदैन र राम्रो तयारी पनि गर्दैन, सावधानी पनि हुँदैन र प्रत्याक्रमण कसरी गर्ने भन्ने कुराको पनि एक कारण। हामीलाई अहिले यो मौका मिलेको छ। हामीले उपयुक्त ढङ्गले तयारी गर्ने र नयाँ उचाइको सफलताका लागि अगाडि बढ्ने, यो कुरा हामीले प्राप्त गरेका छौँ। यो मौका हामीले प्राप्त गरेका छौँ। तसर्थ हामीले जनताको बहुदलीय जनवादलाई कार्यक्रमको रूपमा 5औँबाट 6औँबाट सिद्धान्तको रूपमा, हाम्रा कामहरूलाई मार्गदर्शन गर्ने सिद्धान्तको रूपमा, ठिक हो, हाम्रा कामहरूलाई जनताको बहुदलीय जनवादले यो खाली कार्यान्वयन गरिने कार्यक्रमको रूपमा मात्रै होइन, हाम्रा कामहरूलाई मार्गदर्शन गर्ने सिद्धान्तको रूपमा पनि यो रहेको छ। आज हाम्रा कामहरूलाई 19औँ शताब्दीको त्यति बेला प्रतिपादित मार्क्सवादले मात्रै होइन, या 20औँ शताब्दीको एकदम सुरुवाततिर उभारमा आएको लेनिनवादले मात्रै होइन। ती यद्यपि कालजयी छन् ती दर्शन विचार सिद्धान्तहरू, तर पनि आजको समयमा हामीलाई मार्गदर्शन जनताको बहुदलीय जनवादले गरेको छ। हाम्रो समाजको विश्लेषण, आजको दुनियाँको विश्लेषण, हाम्रा विरोधीहरूलाई चिन्ने कुरा हामी टाढैबाट जनताको बहुदलीय जनवादको दूरबीनले टाढैबाट हामी चिन्न सक्छौँ। भविष्य कस्तो छ, भविष्य कस्तो आउँदैछ, के हुँदैछ, त्यो कुरा हामी टाढा क्षितिजसम्म हेर्न सक्छौँ जनताको बहुदलीय जनवादको कारणले। आठौँ महाधिवेशनबाट झन् हामीले स्पष्ट रूपमा मार्गदर्शक सिद्धान्त बन्यौँ। 9मा त्यसलाई अझ व्यवस्थित गरियो र 10औँ महाधिवेशनले अथवा यस विधान महाधिवेशनले जनताको बहुदलीय जनवादलाई अझ स्पष्ट रूपमा सरल र व्यवहारिक भाषामा समेत हामीले बुझ्ने गरी जनताका बीचमा जान पर्दछ। के हो जनताको बहुदलीय जनवाद? अघि मैले त्यसको अलिकति व्याख्या गरेँ। जनताको जीवनसँग, विकाससँग यो कसरी जोडिन्छ? जनताको बहुदलीय जनवाद राजनीतिक प्रणालीमा यो बहुदलीय व्यवस्थामा विश्वास गर्छ, प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थामा विश्वास गर्छ र स्वच्छ प्रतिस्पर्धा त्यसमा विश्वास गर्छ, आवधिक निर्वाचनमा विश्वास गर्छ, संविधानको सर्वोच्चतामा विश्वास गर्छ, कानुनी राजमा विश्वास गर्छ, जनतामा सार्वभौम सत्ता त्यसमा विश्वास गर्छ, सम्पूर्ण राज्य शक्तिका स्रोत जनता हुन् त्यसमा विश्वास गर्छ, जनताबाट सम्पूर्ण शक्ति निःसरित हुन्छ त्यसमा विश्वास गर्छ र लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, लोकतन्त्रका आधारभूत मूल्य मान्यता, आवधिक निर्वाचन लगायत शक्ति पृथकीकरणका सिद्धान्त र सन्तुलन र नियन्त्रणको परिपाटी आदि कुरामा विश्वास गर्छ। जन्मिँदै श्रेष्ठताको पाखण्डी सिद्धान्त यसले विश्वास गर्दैन। यसले मान्छे कामबाट, योगदानबाट, कामबाट, क्षमताबाट अगाडि जान्छ र जन्मिँदै कोही शासक हुनलाई जन्मिने, कोही जन्मिँदै राजकुमार, अधिराजकुमार, युवराज भएर जन्मिने, कोही चाहिँ दास भएर जन्मिने, यस्ता कुरामा, भ्रमपूर्ण कुरामा र यी जनता ठग्ने कुरामा, यस्ता कुराहरूमा विश्वास गर्दैन। संयुक्त राष्ट्रसङ्घको बडापत्रले अत्यन्तै महत्त्वपूर्ण प्रस्तावनाहरू अगाडि सारेको छ, त्यसमा विश्वास गर्छ र त्यस यता
मानवताको सम्बन्धमा, सामाजिक न्याय समानताको सम्बन्धमा अनेक पक्षहरूमा यसमा विश्वास गर्छ। जो विकसित भएका छन्, आज मानव जातिले विकास गरेको छ, विज्ञान प्रविधिमा विकास गर्छ, यसको विकासमा विश्वास गर्छ। त्यसो गरिरहँदाखेरि हामी हाम्रो विगतका गौरवपूर्ण इतिहास र गौरवहरूमाथि विश्वास गर्दैनौँ, होइन, त्यसमा विश्वास गर्छौँ, त्यसलाई माथि उठाउँछौँ, त्यसका सकारात्मक कुराहरूलाई माथि उठाउँछौँ र अगाडि बढ्छौँ। तसर्थ म कमरेडहरूलाई भन्न चाहन्छु, राजनीतिक होस्, आर्थिक होस्, सामाजिक होस्, सांस्कृतिक होस्, राष्ट्रिय होस्, अन्तर्राष्ट्रिय होस्, आन्तरिक होस्, बाह्य होस्, मानवीय होस् वा मानव र प्रकृतिका बीचको सम्बन्धको प्रश्न होस्, यी सबै प्रश्नहरूमा जनताको बहुदलीय जनवादको द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादी दार्शनिक कोण छ, मानवतावादी समाजवादी सामाजिक कोण छ, विकासवादी अर्को कोण छ यसको, र यसका विभिन्न कोणहरू मानव जातिले अहिलेसम्म प्राप्त गरेका वैज्ञानिक खोज, अध्ययन, अनुसन्धान र उपलब्धिहरू यसले स्वीकार्छ र ती मानव जातिका साझा सम्पत्ति हुन् भनेर लिन्छ। यसरी हामी यस क्रममा, यसको कार्यान्वयनको क्रममा जनताको बहुदलीय जनवादलाई समयक्रममा विकास पनि गर्दै लान्छौँ। यो जड सूत्र होइन, जड सिद्धान्त होइन, यो जीवन्त रूपमा समाजमा कार्यान्वयन हुने र कार्यान्वयन क्रममा परिमार्जित र विकसित हुँदै जाने सिद्धान्त पनि हो। यसलाई कमा फुलिस्टप पनि फेर्न हुँदैन भन्ने कुरा पनि गलत, र यो नफेरिकन हुँदैन नि। यति समय भइसक्यो, 10 वर्ष भयो, 20 वर्ष भयो, 25 वर्ष भयो, अब यति समयमा पनि 28 वर्षमा पनि केही पनि नफेर्ने भन्ने पनि तर्क हुन्न, 2 वर्षमै किन फेरिहाल्ने भन्ने पनि तर्क हुँदैन। त्यो सामाजिक परिवर्तनको आवश्यकतासँग, मानवीय विकास क्रमको आवश्यकतासँग, वैज्ञानिक खोज, अध्ययन, अनुसन्धान र समाज विकासको क्रममा अपनाइएका सिद्धान्तहरूको क्रममा, त्यसको प्रयोगको सन्दर्भमा त्यस कसीमा हेर्नुपर्ने कुरा हो। आज हामीले फाटोवादका विरुद्ध जुझ्नु परेको छ। एकै ठाउँ बस्नै नसक्ने, एक हुनै नसक्ने, एक ठाउँ भयो कि फुटिहाल्नु पर्ने, अलिकति शक्ति आर्जन गर्यो कि फुटिहाल्नु पर्ने, सहन खप्नै नसक्ने यो प्रवृत्ति र आफ्नो स्वार्थलाई केन्द्रभागमा राखेर फुट्ने प्रवृत्ति, यो हामीले अगाडिदेखि देख्दै आएका छौँ र अहिलेसम्म पनि यो प्रवृत्ति चालु छ, जो कम्युनिस्ट आन्दोलनको एकताको लागि र विकासको लागि बहुतै हानिकारक छ। त्यसकारण हामीले आफ्नो स्वार्थ, आफ्नो पद, आफ्नो प्रतिष्ठा यसैलाई केन्द्रभागमा राखेर यसको केन्द्र वरिपरि हिसाब किताब गरेर पार्टी एकतामा नोक्सान पुग्ने खालको या पुर्याउने खालका कुनै पनि गतिविधि गर्नु हुँदैन। हामी कुनै भ्रममा पर्नु हुँदैन, अलमलमा पार्न सक्छन्। एउटा हल्ला चलाएका छन् भन्ने गर्छन्, त्यहाँ नेकपा एमालेमा बोल्नै पाइँदैन भनेर। उनीहरूले के खोजेका छन्, के सोचेका छन् भने यहाँ बहुत झगडा भइदिए हुन्थ्यो, मारामार भइदिए हुन्थ्यो, नेता कोही स्थापित हुन नपाए हुन्थ्यो, सब खुइलिए हुन्थ्यो, सबैलाई खुइल्याउन पाए हुन्थ्यो, आफ्नै पार्टीभित्र अनेक थरी लान्छना लगाएदेखि त्यसैलाई समातेर भन्न पाइन्थ्यो। अनि उनीहरू देवत्वकरणका कुरा उठाउँछन्। हामी कसैलाई देवता मान्दैनौँ, देवत्वकरण गर्दैनौँ, तर लिडरसिप हुन्छ, लिडरसिपका वरिपरि पार्टी एकत्रित हुन्छ, आन्दोलन एकत्रित हुन्छ।
त्यो स्वाभाविक हो। पुष्पलालका वरिपरि, पुष्पलालले अगाडि सारेका विचारका वरिपरि हामी सबै आजसम्म गोलबन्द भएका छैनौँ। कार्ल मार्क्सले अगाडि सारेका दर्शन सिद्धान्तहरूका वरिपरि हामी गोलबन्द भएका छैनौँ। लेनिनका वरिपरि सिँगै रुस गोलबन्द भएन। माओका वरिपरि सिँगै चीन गोलबन्द भएर क्रान्ति सम्पन्न गरेन। छरिएको किसान, न हतियार छ न केही छ। त्यस्तो अवस्थामा वैदेशिक सहायता टेकुपो प्राप्त गरेको हतियारधारी सत्ताधारीहरूलाई खाली हात भएका छरिएर रहेका गाउँका किसानहरूलाई एकजुट बनाएर कसरी आन्दोलन गर्न सकियो? त्यस बेला पनि यस्ता कुरा चले। मदन भण्डारी हुँदा मदन भण्डारीलाई देख्न सकिएन। पुष्पलाल हुँदा पुष्पलाललाई एउटा महाधिवेशन पनि गर्न दिइएन। तपाईँ नेता हो भन्न छोडिएन, तर हुर्मत लिने काम पनि सधैँ भइरह्यो। तपाईँ नेता हो भन्ने, तर महासचिव अर्कै बनिहाल्ने। पुष्पलालका विचार पास हुने, पुष्पलालका विचार एकतिर पन्छाउने, अरूले मनपरी गर्ने, त्यस खालका कुराहरू रहे। नेतृत्व स्थापित भएन भने एउटा भनाइ छ, नास्यन्ते बहुनायका भन्ने। नायकै नायकको झगडा भयो भने नास्यन्ते बहुनायका। नायकै नायक भयो भने नायकै नायक हुनुपर्छ, तर एकताबद्ध नायक, जस्तो हाम्रो टिम छ। हामी थुप्रो नेता छौँ, तर एकताबद्ध नेता छौँ। हामी एकताबद्ध भएनौँ भने, सबै नेता भएर बुरुक बुरुक उफ्र्यौँ भने जुन दिन रानो हुँदैन मौरीको गोलो समाप्त हुन्छ। त्यसकारण यो अनेक प्रकारका हल्लाहरू, भ्रमहरू हाम्रो एकतालाई तोड्नका लागि अनेक चलाएका हुन्छन्। त्यो कुरासँग हामी सतर्क हुनुपर्छ। मान्छेहरू अहिले, हाम्रा विरोधीहरू दुईटा कुराले अत्यन्त चिन्तित छन्। एउटा, म बाँचिराखे हुनाले चिन्तित छन्। यो बिमारी हुन्छ, अपरेसन गर्छ, फेरि किडनी फेर्छ, फेरि के गर्छ, मेनिन्जाइटिस हुन्छ, फेरि बाँच्छ। बिमारी भयो अब त होला कि भने फेरि बाँच्छ। एउटा कुरा। अर्को, कार्यकर्ताले, जनताले असाध्यै धेरै माया गर्छन्। त्यसले एमालेलाई फाइदा पुग्छ, जनता गोलबन्द हुन्छ। त्यसकारण चिन्तित छन्। अब बाँचेकोमै चिन्तित छन् त म के गरौँ? म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, मलाई एउटा आफ्नो अगुवाको रूपमा, एउटा प्रिय साथीको रूपमा तपाईहरूले जुन विश्वास दिनुभएको छ, त्यो विश्वास एक थोपो पनि तलमाथि पर्ने छैन। देशको हितको विरुद्ध, जनताको हितको विरुद्ध, प्रगतिको विरुद्ध, पार्टीको हितको विरुद्ध एउटा पनि कदम मबाट चालिने छैन। म व्यक्तिको रूपमा होइन, मैले अहिले नेकपा एमालेको अध्यक्षको रूपमा भन्दैछु, नेकपा एमालेको अध्यक्षको हैसियतमा भन्दैछु। नेकपा एमालेलाई मलाई लाग्छ बहुमतमा पुर्याएर यस्तो उस्तो कुनै मधु कैटवले हल्लाउन नसक्ने, कमलको फुल भए हल्लाउँदा रहेछ, हल्लाउन नसक्ने खालको सुदृढ स्थितिमा पुर्याएर छोड्नु। त्यसकारण तपाईँहरूको विश्वास एउटा तपाईँहरूको साथीको रूपमा, एउटा तपाईँहरू जस्तै कार्यकर्ताको, पार्टीको कार्यकर्ताको रूपमा, अथवा आफ्नो अगुवाको रूपमा, नेताको रूपमा पनि तपाईँहरूले जुन विश्वास गर्नुभएको छ, त्यो 1 इन्च तलमाथि, 1 सेन्टिमिटर तलमाथि, 1 सुता तलमाथि पर्ने छैन। यो कुरा मैले आफ्नो सिङ्गो जीवन आन्दोलनप्रति समर्पित गरेर देखाएको पनि छु। र 70 वर्षसम्म यस्ता कठिन दिनमा त देखाएँ भने अब त त्यति कठिन दिन त सायद नहोलान्। आज हाम्रो मूल नारा हुनुपर्छ, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ।
सरी जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ। हाम्रो पार्टी निर्माणको कुरो र समाज निर्माणको कुरो दुईटै कुरा यस थेमभित्र समेटिएको छ भन्ने मलाई लाग्छ। यो दक्षिणपन्थी अवसरवाद यसले सङ्गठन निर्माण हुन दिँदैन। यसले जुझारु क्रान्तिकारी परिवर्तनकारी ढङ्गले अगाडि बढ्न दिँदैन र सङ्गठनात्मक अराजकताले पार्टीलाई एक ढिक्का हुन एकजुट भएर अगाडि बढ्न दिँदैन। त्यसकारण यसलाई हामीले परास्त गर्नै पर्छ र जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गर्न हामी अगाडि बढ्नुपर्छ। यसले मात्रै हामीलाई समाज परिवर्तनको बाटोमा अगाडि लगाउँछ। हाम्रो पार्टी केका लागि? हाम्रो पार्टी हामीले ठुलो पार्टी बनाउन, ठुलो पार्टी देखाउनका लागि हो र हाम्रो पार्टी देशको परिवर्तन गर्नका लागि हो, जनताको जीवनमा परिवर्तन ल्याउनका लागि हो, यस देशबाट गरिबी हटाउनका लागि हो, अशिक्षा हटाउनका लागि हो, पछौटेपन हटाउनका लागि हो पार्टी। नत्र भने यो जलगैँडाको ज्यान जस्तो ठुलो मात्रै हुने हो र? यो काम काजी पार्टी हो, देश र जनताको सेवक पार्टी हो र सेवकको हिसाबले नै हामीले देश र जनताका निम्ति काम गर्छौँ। र हामीलाई ठुलो हैसियत किन चाहियो, ठुलो पार्टी किन चाहियो? यसकारण कि देश बनाउनु छ। हामीले देश बनाउनका लागि हामीलाई ठुलो पार्टी चाहियो। हामी तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान किन गर्दछौँ, आग्रह किन गर्दछौँ? हामीलाई समर्थन दिनुहोस्, हामीलाई साथ दिनुहोस्, हामीलाई भोट दिनुहोस्। हामी किन भन्छौँ उहाँहरूलाई? यसकारण कि हामी बाहेक उहाँहरूको दुःख कष्ट हर्ने अर्को कोही छैन, गरिबी हटाइदिने कोही छैन, अशिक्षा हटाउने कोही छैन, पछौटेपन हटाउने कोही छैन, उहाँलाई समृद्धि दिने कोही छैन, हामी बाहेक। प्रमाण त हामीले 100 दिनमा के काम गर्यौँ भनेर देखाएका थियौँ। 1 महिनामा के काम गर्यौँ भनेर मैले सरकार बनेको 1 महिनामा सम्बोधन गर्दा 1 महिनामा के काम गर्यौँ हामीले भनेर देखाएका थियौँ। अहिले 2.5 महिनामा सरकार पनि बन्दैन। देखिहाल्नुहोस्, आफ्ना निम्ति हामीले भूमिहीन गरिब सुकुम्बासीहरूका लागि जे काम गर्ने भन्यौँ, आयोग बनायौँ, सबै कुरा भइसक्यो। ठिक्क अब धनी पूर्जा दिने, जमिनको समस्या समाधान गर्ने बाटोमा लाग्ने बेलामा हो, त्यति बेला आयोग भङ्ग भयो। हामी सरकारबाट हट्यौँ, सुकुम्बासीका सपना खेर गए। हामी सरकारबाट बाहिरियौँ, भूमिहीनका सपना बाहिरिए। हामी सरकारबाट हट्यौँ, सबै कुरा हट्यो। हामी भनिराखेका थियौँ यस वर्ष सन् 2021 भित्र मेलम्चीको बाटो बनाएर हेड सफा गरेर पानी हामी जनवरी 1 तारिकसम्ममा काठमाडौँमा झार्छौँ भनेर हामीले भनेका थियौँ। उनीहरू सरकारमा आउने बित्तिकै वैशाखमा भने। म दावा साथ भन्छु, वैशाखमा यिनीहरूले पानी झार्न कुनै हालतमा पनि सम्भव छैन। कुनै हालतमा काम नगरी यसै कुनै टुनामुनाले आउँछ त्यो पानी? बाटो बनाउनु परेन? बाटो बनाएर अनि त्यहाँ सफा गर्नु परेन हेडरेस्टहरू सबै? खोइ, त्यस कारण यो बन्नेवाला छैन। सम्भवतः 15 महिनापछि, चुनावपछि नेकपा एमालेको सरकार आउँछ, त्यसपछि यो काम थाल्ला। त्यसपछि यता थालिनेवाला छैन। म अहिलेको सरकारले सुन्ने गरी भन्न चाहन्छु, अहिलेको सरकारले सुनोस्। ठिक छ, वैशाखभित्र काठमाडौँमा पानी झारेर देखाओस्। आफैले भनेको कुरा उसले, नापेर जोखेर भनेको कुरा उसले देखाओस्। वैशाखसम्ममा काठमाडौँमा पानी झारेर देखाओस्। तर म उहाँहरूलाई इक छ भने देखाउन, कमसेकम देखाउन त भन्नुहोस्। यो प्रतिपक्षलाई त मेख मार्ने गरी गोदावरीमा गएर केपी ओलीले यस्तो बोलेको थियो, सक्दैन सरकारले भनेको थियो, यी झार्यौँ पानी,
भनुन् कमसेकम त्यति त गर्यो भनेर मैले भन्नु परोस् न कमसेकम। तर त्यो पर्नेवाला छैन। मैले त्यस बेला फेरि भाषण गर्नेछु वैशाखमा। वैशाखमा पानी झार्दैनन् भनेको झारेनन्, यिनीहरूले सक्दैनन्, फेरि दोहोऱ्याउनेछु मैले। त्यही हुनेछ। अब अहिलेको सरकार मैले धेरै केही भनिरहनु पर्दैन, बेहाल अवस्थाको छ। नेपालको आकाशमा विदेशी हेलिकप्टर घुम्यो भन्छन्, हो कि होइन भन्न पनि सक्दैन। हो भने हुन्थ्यो, होइन भने होइन भने हुन्छ नि त। हो कि होइन अहिलेसम्म पनि चुप्प छ। हो कि होइन? तुइन काटेर मान्छे झराएर मराइन्छ एउटा नेपाली। नबोल है भनेर पत्रकारलाई सर्कुलर गर्छ, नबोल। छानबिन समिति बनाउँछ, त्यसले भन्छ यस्तो दुर्घटना भएकै हो, यसरी तुइन काटिएकै हो। त्यो लुकाउन उनलाई आयतवा हुन्छ, त्यो रिपोर्ट लुकाउन। दक्षिणतिर फर्किएर बोल्न पनि सक्दैन। उनीहरूसँगै भन्ने त कुरा छोडिदिउँ, दक्षिणतिर फर्केर बोल्न पनि सक्दैन। आफ्नो नागरिकका लागि, आफ्नो देशको हक अधिकारका लागि, आफूले न्याय पाउनका लागिसम्म बोल्न सक्दैन भने कस्तो सरकार होला? कस्तो सरकार होला? अरूलाई अरूको धन्दा, यो सरकारलाई खानको धन्दा। यसको ध्यान अन्त छैन। अब आगामी दिनका हाम्रा कार्यभारहरू, मैले अघि नै भने, नेपाली जनताले बुझ्ने भाषामा हाम्रा कार्यभारहरू। हामीले अब स्थानीय तहको निर्वाचन जित्नै पर्नेछ। स्थानीय तहको निर्वाचन जित्नै पर्नेछ। संघीय र प्रदेश तहका निर्वाचन जित्न पर्नेछ र त्यहाँ हाम्रो अत्यधिक सफलता हामीले प्राप्त गर्नुपर्नेछ। धेरै सकेसम्म सबै प्रदेश सरकार र केन्द्रीय सरकारमा हामीले फेरि हामीले आफ्नो वर्चस्व जमाउनु पर्नेछ। बहुमतको संघीय सरकार, केन्द्रीय सरकार, एमालेको बहुमतको सुदृढ सरकार बनाउनु पर्छ। यो किन गर्नुपर्नेछ भने देशको विकास गर्नुपर्नेछ, देश बनाउनु पर्नेछ, गरिबी हटाउनु पर्नेछ, कृषिको आधुनिकीकरण गर्नुपर्नेछ, पर्यटन ध्वस्त भएको छ, पर्यटनलाई माथि उठाउनु पर्नेछ, उद्योगहरू स्थापना गर्दै हामीले विभिन्न ठाउँमा औद्योगिक क्षेत्रहरू निर्माण गरेका छौँ, ती औद्योगिक क्षेत्रहरूमा उद्योगहरू स्थापना गर्नुपर्नेछ। हाम्रो आफ्नो पुँजी अधिकतम परिचालन गर्नुपर्नेछ। हाम्रा जनतालाई शिक्षा र सिप उपलब्ध गराएर उत्पादनमूलक, रोजगारीमूलक र उत्पादकत्व वृद्धि गराउनु पर्नेछ। र हाम्रो देशलाई हामीले सिफारिस गराएका छौँ अल्पविकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने भनेर सिफारिस गराएका छौँ। त्यसलाई सहज ढङ्गले स्तरोन्नति हुने ठाउँमा पुर्याउनु परेको छ। र हामीले दिगो विकास लक्ष्य 2030 भित्र, सन् 2030 भित्र दिगो विकास लक्ष्य हामीले भेट्नु पर्नेछ। त्यसभित्र थुप्रै कुराहरू, 17वटा लक्ष्यहरू, दिगो विकास लक्ष्यभित्र, दिगो विकास एउटा गोल हो, एउटा उद्देश्य हो, एउटा गन्तव्य हो। त्यसभित्र 17वटा मूल लक्ष्यहरू र 169वटा उपलक्ष्यहरू छन्, सहयोगी लक्ष्यहरू छन्। ती उपलक्ष्यहरू समेत हामीले प्राप्त गर्नुपर्नेछ। यो भनेको शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, उद्योगको क्षेत्र, व्यापारको क्षेत्र, मानव विकास सूचकाङ्कका अनेक क्षेत्रहरू, सामाजिक जागरणका क्षेत्र, महिला उत्थानका क्षेत्र, पछाडि परेको समुदायलाई अगाडि ल्याउने क्षेत्र, यी सबै कार्यभारहरू हाम्रा अगाडि छन्। त्यसकारण यी कार्यभारहरूलाई ध्यानमा राखेर हामी अगाडि बढ्नुपर्नेछ। तदनुसार नै
आदरणीय कमरेडहरू, यहाँहरूले दिनुभएका सुझावहरूलाई मनन गरिएको छ। अहिले मैले भनेका कुराहरूमा पनि यहाँहरूले भनेका कुराहरू मनन गरेको स्पष्ट हुन्छ र त्यसै गरेर सङ्गठनात्मक प्रस्तावको सम्बन्धमा कमरेड महासचिवले जुन कुराहरू ब्रिफिङ गर्नुभएको छ त्यसले पनि त्यसलाई प्रकट गरेको छ र त्यसै गरेर विधान सम्बन्धी प्रश्नमा सङ्गठन विभाग प्रमुख उपमहासचिवजीले जुन विश्लेषणहरू र निष्कर्षहरू सुनाउनु भएको छ तपाईँहरूलाई, त्यसले पनि स्पष्ट पारेको छ। त्यसकारण यी कुराहरूलाई समावेश गरेर नै हामी अन्तिम रूपमा दस्तावेजहरू प्रकाशित गर्नेछौँ र मङ्सिर 10, 11, 12 गते तय गरिएको 10औं राष्ट्रिय महाधिवेशन त्यसतर्फ अगाडि बढ्नेछौँ। यसबीचमा हामीले अब विभिन्न अधिवेशनहरू, विभिन्न तहका अधिवेशनहरू गर्नुपर्नेछ र जिल्ला अधिवेशनहरू पनि विलम्ब गर्नु जरुरी छैन, किनभने अब जिल्ला अधिवेशन विलम्ब गर्यो भने स्थानीय तहको निर्वाचनलाई प्रतिकूल असर पार्न सक्दछ। त्यसकारण अधिवेशनहरू अब विलम्ब नगरिकन सबै अधिवेशन तयार गरेर सङ्गठनात्मक रूपले हामी चुस्त दुरुस्त एकताबद्ध स्पष्ट भएर आफ्ना अब कुन तहले के काम गरेर कुन तह जित्नुपर्ने हो, कसरी जित्नुपर्ने हो, ती कुराहरू तय गरेर उम्मेदवार छनौटका कामहरूदेखि लिएर अनेक कुराहरू, प्रतिस्पर्धीहरूसँगको प्रतिस्पर्धाको ढाँचाकाँचा कस्तो हुन्छ त्यसलाई हेरेर हामी अगाडि बढ्नुपर्नेछ। हामी सुनिरहेका छौँ अहिले नेकपा एमालेका विरुद्धको आक्रमण भर्खरै हिजो मात्रै पनि 2 दिन अगाडि पनि हामी सुनिरहेका थियौँ। अब उहिले 64 को जस्तै जसरी हुन्छ कब्जा गरेर जे गरेर मतपत्र च्यातेर हुन्छ कि बत्ती निभाएर हुन्छ कि जित्नु पर्यो भनेर कतिपय भनिराखेका थिए। हामीले मतपत्र च्यात्न दिने स्थिति बनाउनु हुँदैन, मतपत्र च्यात्नलाई रोक्न पर्दछ। हामीले बत्ती निभाउने कुरा बन्द गराउनु पर्दछ, वैकल्पिक व्यवस्था गर्नुपर्दछ। कहीँ पनि हामी अन्यायका अगाडि झुक्दैनौँ, अन्याय गर्दैनौँ, अन्यायका अगाडि झुक्दैनौँ, धाँधली गर्दैनौँ, धाँधलीका अगाडि झुक्दैनौँ। कहीँ पनि हामी गुन्डागर्दी गर्दैनौँ। गुन्डागर्दी कसैले गरेर जित्छु भन्ने ठान्छ भने त्यो कल्पना नगरी हुन्छ भन्ने कुरा बताइदिन चाहन्छु। त्यसको तयारी नेकपा एमाले गर्नेछ सबै ठाउँमा। यी कामहरूमा जुट्न अब यसभन्दा पछाडि हामी अगाडि जानुपर्नेछ। म उत्साहपूर्ण ढङ्गले छलफलमा सहभागिताका लागि र सुझावहरूका लागि फेरि एकपल्ट सबै कमरेडहरूमा हार्दिक धन्यवाद भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।